नमस्कार सबैमा। धेरै पछि तपाईहरुमा एउटा फरक भिडियो लिएर उपस्थित भएको छु किनकि मेरो प्रिभियस भिडियोजहरु भन्दा यो अलिकति थोरै फरक छ किनकि म अहिले स्टुडियो भन्दा बाहिर छु। त्यसैगरी आजको भिडियो चाहिँ हाम्रो समसामयिक अथवा करेन्ट विषयमा नै केन्द्रित हुनेछ। अहिले सरकारले हप्ता जस्तो पेट्रोल प्राइसमा फ्लक्चुएट गरिराखेको छ। केही समय पेट्रोल प्राइस कम गरेको जस्तो गरे पनि फर्दर त्यो पेट्रोल प्राइस चाहिँ इन्क्रिजिङ रेशियोमा नै छ। यो पेट्रोल प्राइस बढ्ने क्रममा नै छ र यो फर्दर बढ्छ भने नेपालमा पेट्रोल प्राइस बढ्नुको मेन कारण के हो त? हु इज रेस्पोन्सिबल फर दिस? नेपाल गभर्नमेन्ट हो कि नेपाल ओइल कर्पोरेसन हो कि कुनै इन्टरनल फ्याक्टरले गर्दाखेरि पेट्रोल प्राइस बढिरहेछ या कुनै एक्सटर्नल फ्याक्टरको यहाँ रोल छ? के कारणले गर्दाखेरि चाहिँ नेपालमा पेट्रोल प्राइस बढिराखेको छ? आजको भिडियो यसै विषयमा केन्द्रित हुनेछ। साथसाथै योभन्दा अघिल्लोचोटि हेर्थ्यौँ भने नेपालको पेट्रोल प्राइस 1 लिटर बराबर 200 थियो भने अहिले भर्खरै गभर्नमेन्टले फेरि चेन्ज गरेको डाटा अनुसार नेपालको 1 लिटर बराबर पेट्रोल प्राइस लगभग 180 छ। यो कसरी डिटरमाइन गरिन्छ? नेपालमा 1 लिटर बराबर पेट्रोल प्राइस 180 या 200 यो कसरी डिटर्मिनेसन गरिन्छ? साथसाथै धेरै क्वेसन्सहरू यहाँ राइज भइरहेको हुन्छन्। यो पेट्रोल प्राइस बढ्नुको मेन रिजन भनेको चाहिँ नेपाल गभर्नमेन्टले बढी भ्याट लगाएर हो या अर्को मान्छेहरू पनि छन् जसले भन्ने गर्छन् NOC एउटा मोनोपोली हो। वाइ NOC स्टिल अ मोनोपोली? किन प्राइभेट सेक्टरहरू चाहिँ ओइल इम्पोर्ट या एक्सपोर्टमा चाहिँ पार्टिसिपेट भइरहेका छैनन् जस्ता क्वेसन्सहरू राइज भइरहेका हुन्छन्। यिनै क्वेसनमा बसेर आजको भिडियो चाहिँ केन्द्रित हुनेछ। त्यसैगरी सुरुमा कुरा गरौँ हामी रिजन्स बिहाइन्ड पेट्रोल प्राइस हाइक इन नेपाल। नेपालमा पेट्रोल प्राइस बढ्नुको मेन कारणहरू के हुन् त है त? यदि हामी NOC को नेपाल ओइल कर्पोरेसनको पोस्टहरू हेर्छौँ भने उसले हरेकचोटि पेट्रोल प्राइस बढाउँदै गर्दाखेरि केही रिजन्सहरू पनि त्यहाँ इन्क्लुड गरेको हुन्छ। उसको पहिलो रिजन भनेकै के छ भन्दा रसिया युक्रेन वार छ। रसिया युक्रेन वारको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल मार्केटमा क्रुड ओइलको भ्यालु बढ्न गएको कारणले गर्दाखेरि चाहिँ पेट्रोल प्राइस बढेको हो भनेर हुन्छ। विच इज अ भ्यालिड रिजन। यो एउटा भ्यालिड रिजन पनि हो। किन भन्दा रसिया भनेको वान अफ दि टप 3 कन्ट्री विच सेयर म्याक्सिमम पर्सेन्टेज अफ ओइल प्रडक्सन इन दि वर्ल्ड। वर्ल्डमा प्रडक्सन हुने तेलहरूमध्ये रसियाले पनि म्याक्सिमम पर्सेन्ट सेयर गर्छ जसको पर्सेन्टेज 11% छ भने साउदी अरेबियाले पनि 11% सेयर गर्छ। सबैभन्दा म्याक्सिमम सेयर गर्ने भनेको USA ले हो जसले 20% सेयर गर्छ वर्ल्ड मार्केटमा टोटल ओइल प्रडक्सनको। यो हेर्दाखेरि अब रसिया युक्रेन वारको कारणले गर्दाखेरि जुन रसियाबाट ओइल सप्लाई हुने गर्थ्यो त्यो सप्लाई रोकियो। तर डिमान्ड के छ? डिमान्ड त बढिराखेको छ। यो कारणले गर्दाखेरि पनि के भइदियो भन्दा अब डिमान्ड बढेपछि पेट्रोल प्राइस बढ्ने भयो किनकि त्यहाँ सप्लाई कमी छ। रसियाले आफ्नो पेट्रोल प्रडक्टहरू बाहिर सप्लाई गर्न पाइरहेको छैन। त्यो रिजनले गर्दाखेरि पनि इन्टरनेसनल मार्केटमा क्रुड ओइलको भ्यालु बढिरहेको छ। अब यो क्रुड ओइल भनेको के हो भन्दा यो भनेको चाहिँ एउटा र मटेरियल हो जुन सब सर्फेसमा हुन्छ। त्यहाँबाट हामीले एक्सट्र्याक्ट गरेर नै पेट्रोल डिजलहरू निकाल्छौँ। त्यसैगरी दोस्रो रिजनमा जानुभन्दा अगाडि चाहिँ यदि तपाईँलाई रसिया युक्रेनको वारबारे बुझ्न मन लागेको छ भने मैले योभन्दा अघिल्लोचोटि एउटा भिडियो राखेको छु रसिया युक्रेन वार बारेमा। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो रिजन NOC ले भनेअनुसार चाहिँ के छ भन्दा नेपाल ओइल कर्पोरेसन घाटामा छ। जुन यसको लागि चाहिँ एकदम पहिला ट्रोलहरू पनि धेरै बनेको थियो। सस्तोमा किनेर महँगोमा बेच्दाखेरि पनि कसरी चाहिँ नेपाल ओइल कर्पोरेसन घाटामा छ त भनेर। यसको हेर्ने हो भने 2014 भन्दा अगाडि चाहिँ प्राइस होल्डिङ स्ट्राटेजी नेपालले फलो गरिरहेको थियो। अब यो प्राइस होल्डिङ स्ट्राटेजी भनेको के हो भन्दाखेरि इन्टरनेसनल मार्केटमा पेट्रोल प्राइस फ्लक्चुएट भए पनि क्रुड ओइलको भ्यालु फ्लक्चुएट भए पनि गभर्नमेन्टले जति प्राइस तोकेको छ त्यही प्राइसमा नै के गर्नुपर्छ? कम्पनीले बेच्नुपर्छ। यो ठ्याक्कै इन्डियामा पनि थियो। इन्डियामा पनि त्यसरी नै बेच्दै गर्दा जस्तो इक्जाम्पलको लागि हेरौँ है त। यदि पेट्रोलको प्राइस 90 रुपियाँ छ भने तर गभर्नमेन्ट सरकारले चाहिँ 80 रुपियाँमा बेच भनेर चाहिँ तोक्यो भने अब 80 रुपियाँमा बेच्दै गर्दा कम्पनीले 10 रुपियाँ घाटा पाइरहेको हुन्छ। त्यो 10 रुपियाँ घाटा चाहिँ अब कसले बिहोर्छ भन्दा सरकारले बिहोर्नु पर्ने हुन्छ। सरकारले यसरी 10 रुपियाँ घाटा चाहिँ कसरी बिहोर्छ अब भन्दाखेरि उसले हरेक आर्थिक वर्षमा बजेट छुट्याएर बिहोर्न पनि सक्यो अथवा उसले के गर्न सक्छ? पब्लिकहरूबाट ऋण लिएर पनि के गर्न सक्छ? त्यो 10 रुपियाँ चाहिँ उसले हरेकचोटि जुन घाटा भइरहेको हुन्छ त्यसलाई उसले कम्पेन्सेट गरिरहेको हुन्छ। अब यसरी चाहिँ ऋण लिँदै गर्दाखेरि यो प्रक्रियालाई के भनिन्छ भन्दा ओइल बन्ड भन्छौँ। अहिले इन्डियामा पनि पेट्रोल प्राइस हुनुको मेन रिजन के हो भन्दाखेरि ओइल बन्ड भनेर चाहिँ रिजन्सहरू त्यहाँनिर कुरा निकालिराखेको छ। यसै गरी यो 10 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ गभर्नमेन्टले। अब त्योभन्दा अगाडि त्यस्तो प्राइजिङ मेकानिजम थियो भने जब 2014 पछि फर्दर चाहिँ के आइदियो भन्दा अटो प्राइजिङ मेकानिजम आयो नेपालमा। अटो प्राइजिङ मेकानिजम भनेको चाहिँ इन्टरनेसनल मार्केटमा यदि पेट्रोल प्राइसको भ्यालु बढ्छ या घट्छ भने त्यही अनुसार कम्पनीले पनि पेट्रोल प्राइस बढाउन या घटाउन इजिली सक्छ। उसले त्यो अनुसार गर्न सक्छ।
यही अनुसार गर्दै जाँदा एनओसी नेपाल ओइल कर्पोरेसनले 2014 पछि प्रफिट पनि जेनेरेट गरेको थियो र ऊ ऋणबाट पनि मुक्त भएको थियो। तर के भइदियो भन्दा 2016 पछि फर्दर फेरि इन्टरनेसनल मार्केटमा क्रुड ओइलको भ्यालु बढ्यो, पेट्रोल प्राइसको भ्यालु बढ्यो र एनओसी घाटामा गयो। यो रिजन पनि भ्यालिड छ कि एनओसी घाटामा गएको हो नै, किनकि यदि उसको त्यहाँ हामी पोस्टमा हेर्छौँ भने उसले 43 अर्ब कर्पोरेसनलाई तिर्न छ र केही उसले तिर्यो र फर्दर त्यहाँ अझै अब समथिङ 25 अर्ब, त्यसै गरी 23 अर्ब बाँकी छ भन्दै उसले डे टु डे अपडेटेड पोस्टहरूमा चाहिँ पोस्ट गरिराखेको देखिन्छ कि एनओसी नेपाल ओइल कर्पोरेसन घाटामा छ र उसले चाहिँ ऋण तिर्नु परिरहेछ। त्यो कारणले गर्दाखेरि पनि पेट्रोल प्राइस बढ्नुको रिजन चाहिँ यो पनि हो है भनेर चाहिँ उसले त्यहाँ भनिराखेको छ। त्यसै गरी नेपालमा पेट्रोल प्राइस बढ्नुको अर्को मेन रिजन भनेको चाहिँ के हो भन्दा भ्याट, जुन गभर्मेन्टले पेट्रोलमा लगाउने गरेको छ। अब यो भ्याट लगाउँदै गर्दाखेरि पेट्रोल प्राइस किनेको भन्दा बेच्दै गर्दाखेरि एकदम बढी हुन पुग्छ। एउटा इक्जाम्पल लिएर हेरौँ, असार 5 गते जुन गभर्मेन्टले तोकेको अनुसार नेपालमा 1 लिटर बराबर झनै 200 रुपियाँ पुगेको थियो। त्यो प्राइसमा हामी यदि हेर्छौँ भने, त्यसलाई ब्रेकडाउन गरेर हेर्छौँ भने के देखिन्छ भन्दा नेपालले खरिद गरेको 131.91 रुपियाँमा खरिद गरेको थियो, धन्य 132 रुपियाँमा खरिद गरेको थियो भने त्यसमा नेपालले जम्मा राजस्व कति उठाएको थियो भन्दा 1 लिटर बराबर 65.61 भनेको लगभग 66 रुपियाँ चाहिँ नेपालले उठाएको थियो, विच इज मोर देन 50% थियो। भनेपछि नेपालले 1 लिटरमा पनि मोर देन 50% भ्याट लगाइराखेको छ। जुन भ्याट भन्सार कर, सडक मर्मत, प्रदूषण शुल्क, पूर्वाधार कर, भ्याट भनेर चाहिँ गभर्मेन्टले त्यहाँनिर समावेश गरेको छ, त्यो प्राइसहरू त्यहाँनिर लगाएको छ। यसरी चाहिँ गभर्मेन्टले मोर देन 50% भ्याट लगाउँदै गर्दाखेरि पनि पेट्रोल प्राइस 132 मा किनेको प्राइस 200 पुगेर हुन्छ नेपालमा। यो एउटा मेन रिजन्स अफ प्राइस इन्क्रिजिङ इन नेपाल पनि हो। अब यसरी पेट्रोल प्राइसहरू भ्याट अनुसार यति धेरै बढ्दै गर्दाखेरि चाहिँ यो जुन अहिले महँगाई बढेको अवस्थापन छ, इन्फ्लेसन रेट बढ्दै गइरहेको कन्डिसन छ, यो अवस्थामा नेपाल गभर्मेन्टले चाहिँ यहाँ थोरै केही जनतालाई राहत दिने ठाउँ चाहिँ यहाँ छ। त्यसै गरी नेपालमा पेट्रोलको प्राइस बढ्नुको चाहिँ अर्को चौथो रिजन भनेको के पनि हो भन्दा ब्यालेन्स बिट्विन डिमान्ड एन्ड सप्लाई। डिमान्ड र सप्लाई बिचको यो ब्यालेन्सको कारणले गर्दाखेरि पनि के भइरहेछ भन्दा पेट्रोल प्राइस बढिरहेछ। जस्तै नर्मल एउटा इकोनोमिक्सको थ्योरीले पनि के भन्छ भने यदि डिमान्ड बढ्यो र सप्लाई घट्छ भने अभियसली प्राइस बढ्छ। अहिले त्यही भइरहेछ, इन्टरनेसनल बजारमा क्रुड ओइलको सप्लाई कम भइरहेछ भने डिमान्ड बढिरहेछ, त्यही भएर पनि प्राइस बढिरहेछ। जस्तै अगाडि पनि हामीले इक्जाम्पलमा हेऱ्यौँ, रसिया वान अफ द टप 3 कन्ट्री विच सेयर म्याक्सिमम पर्सेन्टेज अफ ओइल प्रोडक्सन इन द वर्ल्ड, त्यसले सप्लाई कम गरिदिरहेछ भने अभियसली के भइदिरहेछ भन्दा अब पेट्रोलको प्राइस बढिरहेको अवस्था छ अहिले। अनि अर्को भनेको चाहिँ ओपेक राष्ट्रहरू, जसलाई हामी अर्गनाइजेसन्स अफ पेट्रोलियम एक्सपोर्टिङ कन्ट्रिज भनेर भन्छौँ, जसको स्थापना 1960 मा भएको थियो 5 वटा राष्ट्रहरूबाट, इराक, इरान, कुवेत, साउदी अरेबिया र भेनेजुएला गरेर। अहिले यसमा टोटल 15 वटा राष्ट्रहरू छन् भने इन्टरनेसनल बजारमा पेट्रोल प्राइस कति हुने भन्ने कुरामा यसको मेजर रोल हुन्छ। यसले एकदम ठुलो रोल प्ले गर्न सक्छ प्राइस इन्डिकेट गर्नमा चाहिँ, प्राइस तोक्नमा चाहिँ यसको मेजर रोल हुन्छ ओपेक राष्ट्रहरूको। अब यो ओपेक राष्ट्रहरूले आर्टिफिसियल सर्टेज पनि गरेको अवस्था छ अहिले। कहीँ न्युजहरूमा हामी हेर्छौँ भने ओपेक राष्ट्रहरूले आर्टिफिसियल सर्टेज गर्यो भनेको जानी सप्लाईमा कम गरिदियो, जसले गर्दाखेरि डिमान्ड बढोस् र प्राइस बढोस् भनेर चाहिँ ओपेक राष्ट्रहरूले आर्टिफिसियल सर्टेज गरेको अवस्था पनि छ। किन यस्तो गर्छन् भन्दाखेरि जब पेन्डेमिकको अवस्था थियो, पेन्डेमिकको बेलामा क्रुड ओइलहरू प्रोडक्सन भइरहेका थिए, ती ओइलहरू इम्पोर्ट गर्ने कुनै कन्ट्री थिएन, किनकि त्यो बेलामा भेहिकल चलिरहेको थिएन, सबैमा लकडाउन थियो। त्यो बेलामा क्रुड ओइलहरू स्टोरेज गरेर राख्नको लागि एकदमै बढी कस्टली हुन्थ्यो। अब त्यहाँ त्यो बेलामा उनीहरूले घाटा बेहोरिराख्नु परेको अवस्था थियो भने अब त्यो घाटालाई कम्पेन्सेट गर्नको लागि पनि अहिले के गरिरहेछ भन्दाखेरि आर्टिफिसियल सर्टेज जस्तो कामहरू पनि त्यहाँ भइरहेको छ। यो रिजनले गर्दाखेरि पनि इन्टरनेसनल बजारमा के भइरहेछ भन्दा पेट्रोल प्राइस बढिरहेको छ। त्यसले गर्दाखेरि नेपालमा पनि डाइरेक्टली असर गर्छ र नेपालमा पनि के भइरहेछ पेट्रोल प्राइस बढिरहेको छ। त्यसै गरी अर्को पाँचौँ रिजन भनेको चाहिँ नेपालको स्टोरेज क्यापेसिटी। नेपालमा पेट्रोल स्टोरेज गर्ने अथवा ओइल स्टोरेज गर्ने क्यापेसिटी एकदमै कम छ। तपाईँले यो डाटा अनुसार हेर्न सक्नुहुन्छ। यहाँनिर यदि ओइल सप्लाई 20 दिनसम्म नेपालमा रोकियो भने 20 दिन पश्चात नेपालमा हाहाकार मचिन्छ तेलको लागि, किनकि नेपालमा स्टोरेज क्यापेसिटी छैन। यो पनि एउटा मेन रिजन हो। र त्यसै गरी अर्को लास्ट एउटा मेन रिजन भनेको के पनि हो भन्दा नेपालले पेट्रोल लिएर आउने भनेको एउटै मात्र सोर्स हो, इन्डियन ओइल कर्पोरेसन। नेपाल इन्डियामा नै डिपेन्ड छ ओइलको लागि। त्यो कारणले गर्दाखेरि यदि इन्डियामा आफ्नो इन्टरनल अथवा एक्सटर्नल कन्फ्लिक्टको कारणले गर्दाखेरि यदि इन्डियामा पेट्रोलको प्राइस बढ्छ भने त्यसको डाइरेक्ट इम्प्याक्ट नेपालमा पनि पर्छ, किनकि हामीले इम्पोर्ट गर्ने भनेको इन्डियाबाटै हो। यदि इन्डियामा पेट्रोलको प्राइस बढ्यो भने त्यसले गर्दाखेरि नेपालमा पनि के हुन्छ अब भन्दा पेट्रोलको प्राइस बढ्छ।
तर कहिलेकाहीँ तपाईँले ख्याल गर्नुभएको छ इन्डियामा पेट्रोलको प्राइस बढी छ तर नेपालमा पेट्रोलको प्राइस कम भइरहेको हुन्छ नि। त्यो रिजन के हो भन्दाखेरि इन्डियामा चाहिँ कस्टम ड्युटी एक्ट, भ्याट एक्ट गर्दै चाहिँ त्यो एड गरेर हुन्छ। हरेक स्टेटले फरक फरक भ्याटहरू एड गरेर हुन्छ पेट्रोल प्रडक्टमा। त्यो कारणले गर्दाखेरि कुनै स्टेटमा पेट्रोलको प्राइस बढिरहेको हुन्छ, कुनै स्टेटमा पेट्रोल प्राइस घटिरहेको हुन्छ। नेपालमा चाहिँ हामीले डाइरेक्ट इम्पोर्ट गर्दै गर्दाखेरि चाहिँ हाम्रो हरेक स्टेट अनुसार चाहिँ लगभग पेट्रोलको प्राइसहरू सिमिलर हुन्छ। नेपालभरि नै हामीले एउटै प्राइसमा चाहिँ ओइललाई चाहिँ किनेर हुन्छ, खरिद गरेर हुन्छौँ। त्यो कारणले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ त्यो प्राइस हामी फरक देख्न सक्छौँ। इन्डिया र नेपालमा चाहिँ कम बढी देखेर हुन्छौँ भने मेन रिजन नेपालमा बढ्नुको कारण चाहिँ के हो भन्दाखेरि इन्डियामा डिपेन्ड हुनु परेको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ पेट्रोल प्राइस बढिरहेछ। यसरी पेट्रोल प्राइस बढ्दै गर्दाखेरि चाहिँ मेन क्वेसन्सहरू यहाँ आइरहेको हुन्छ होइन। हरेक जनताले जान चाहने कुरा भनेको चाहिँ के नेपाल सरकार कतिको चाहिँ यसमा रेस्पोन्सिबल छ त नि यो पेट्रोल प्राइस बढ्नुमा चाहिँ। नेपाल सरकारको विक म्यानेजमेन्टले गर्दाखेरि हो, नेपाल सरकारले बढी भ्याट लगायो, सरकार यसमा दोषी छ भनेर चाहिँ क्वेसन्सहरू राइज गरेर हुन्छन् भने अर्को भनेको चाहिँ वाइ NOC इज स्टिल अ मोनोपोली। किन नेपाल ओइल कर्पोरेसन अझै पनि मोनोपोली छ, अरू प्राइभेट सेक्टरहरूलाई चाहिँ इम्पोर्ट एक्सपोर्टमा चाहिँ अधिकार दिएको छैन भन्ने क्वेसन्सहरू दुईवटा क्वेसन आइरहेको हुन्छ। यो दुईवटा क्वेसनलाई एक्चुअली निहालेर हेरौँ। नेपाल सरकारलाई किन हामी दोषी भनिरहेको छौँ भन्दा नेपाल सरकारले चाहिँ भ्याटहरू लगायो, भ्याट कम गरेन भनेर दोषी सिद्ध गरिरहेको हुन्छौँ हामीले भन्दा के यो भ्याट बढाउनु अथवा भ्याट लगाउनु चाहिँ नराम्रो काम हो त। यसलाई हामी यदि हेर्छौँ भने केही हदसम्म अहिलेको अवस्थामा यो महँगाई बढेको अवस्थामा नेपाल सरकारले केही राहत दिन सक्थ्यो भ्याट घटाएर। तर यो सधैँभरिलाई भ्याट घटाउनु र कुनै ओइल फ्रीमा बाँड्नु चाहिँ यसको लागि सल्युसन हुँदैन, यो लङ टर्म सल्युसन होइन। किनकि नेपालले आफ्नो अर्थतन्त्र मेन्टेन गर्न, कुनै पनि डेभलपमेन्टल वर्कहरू गर्नको लागि भ्याट अभियसली राख्छ, भ्याट चाहिन्छ उसले, किनकि देश चलाउनको लागि पैसा चाहिन्छ। त्यो भनेको भ्याट बढी उसलाई आउने हो। त्यो कारणले गर्दाखेरि कुनै पनि प्रडक्टमा उसले भ्याट राखेकै हुन्छ र यसरी पेट्रोल प्राइसको भ्याट घटाउनु भनेको चाहिँ सल्युसन हुँदैन। यसरी यदि पेट्रोल प्राइसको भ्याट घटाइन्छ भने पनि मारमा पर्ने भनेको जनता नै हो। किन भन्दा पेट्रोलको प्राइस यता कम गरिन्छ, उता फेरि चामल तेलहरूमा पेट्रोल प्राइस अभियसली बढाइन्छ, किनकि अर्थतन्त्र त गभर्मेन्ट सरकारले मेन्टेन गर्नुपर्ने नै हुन्छ। त्यो रिजनले गर्दाखेरि पेल्ने आखिरमा जनता नै हो। त्यो कारणले गर्दा सरकारले कता फोकस गर्नुपर्छ भन्दाखेरि जब क्रिएसनतिर बढी फोकस गर्नुपर्ने हुन्छ। नेपालको प्रडक्ट हुने प्रडक्टहरूलाई चाहिँ हामीले बाहिर कसरी एक्सपोर्ट गर्न सक्छौँ, या नेपालमा फरेन करेन्सीहरूलाई चाहिँ कसरी हामी बढी लिएर आउन सक्छौँ, फरेन करेन्सी रिजर्भलाई चाहिँ हामीले कसरी बढाउन सक्छौँ, त्यो कुरामा चाहिँ सरकारले बढी फोकस गर्नुपर्ने हुन्छ। अब यो फरेन करेन्सी रिजर्भ भनेको के हो भने यदि कसैले बुझ्नु भएको छैन भने मेरो योभन्दा अघिल्लो एउटा भिडियो छ फरेन करेन्सी रिजर्भवाला, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अब अर्को क्वेसन्स वाइ NOC इज स्टिल अ मोनोपोली भन्ने कुरामा कुरा गरौँ है त। यसलाई हामी हेर्छौँ भने किन अरू प्राइभेट कम्पनीहरूलाई चाहिँ हामीले दिइरहेको छैनौँ भन्ने कुरा हेर्छौँ भने यसको लागि पहिला कानुन बन्नुपर्छ। कानुन कसरी बन्छ भन्दा कुनै पनि एउटा बिलहरू हामीले पार्लियामेन्टमा पेस गरिसकेपछि पार्लियामेन्टबाट त्यो पारित हुन्छ र राष्ट्रपतिले त्यसमा सिग्नेचर गरिन्छ भने बल्ल त्यो कानुन बन्छ र पछि लागू हुन्छ। भने हाम्रो नेपालमा कुनै पनि त्यस्तो कानुन बनिसकेको छैन अहिले प्राइभेट कम्पनीलाई चाहिँ अधिकार दिने भन्ने। 2010मा हो एकचोटि मिनिस्ट्री अफ कमर्सले बिल पेस गरेको थियो पार्लियामेन्टमा, तर त्यो बिललाई के भनेर रिजेक्सन गरियो भन्दाखेरि यसमा फर्दर होमवर्क गर्नुपर्छ र कन्सल्टेसन अलि राम्रोसँग भएको छैन, कन्सल्ट गर्नुपर्छ भनेर चाहिँ के गरियो भन्दा त्यसलाई रोकियो त्यहाँनिर। र अघिल्लो वर्ष मिनिस्ट्री अफ कमर्सकै मन्त्रीले चाहिँ के विज्ञप्ति दिए भन्दाखेरि नेसनल सेक्युरिटीको कारणले गर्दाखेरि ओइल जस्तो सेन्सिटिभ कुरामा प्राइभेट कम्पनीलाई इन्भल्भ गराउनु राम्रो हुँदैन भनेर चाहिँ उहाँको स्टेटमेन्ट थियो। यी कारणले गर्दाखेरि चाहिँ अहिले पनि नेपाल ओइल कर्पोरेसन चाहिँ स्टिल अ मोनोपोली, अरू कुनै प्राइभेट सेक्टरहरू इन्भल्भ हुन पाइरहेको छैन, यो अवस्था छ अहिले। आशा छ यी इन्फर्मेसन्सहरूले तपाईँहरूलाई केही हदसम्म डाउट्सहरू क्लियर गर्नलाई सहयोग गर्यो होला। आजको भिडियोमा हामी यति नै गरौँ। फर्दर यस्तै कुनै करेन्ट अफेयरहरू लिएर उपस्थित हुनेछु। थ्याङ्क यू।